Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। हामीले क्वान्टाइजेसन अफ इनर्जी भन्ने च्याप्टरबाट सर्ट क्वेसनहरू डिस्कस गर्दै थियौं, जसमा डी ब्रोग्ली हाइपोथेसिस, अनसर्टेनिटी प्रिन्सिपल, प्रोडक्सन अफ एक्सरेज, पछि हामीले लेजरको बारेमा डिस्कस गर्दै थियौं। लेजरको फुल फर्म बुझ्यौं, लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन भनेर। रेडिएसन इमिट हुने दुईवटा प्रोसेसहरू हामीले स्पोन्टेनियस इमिसन र स्टिमुलेटेड इमिसन, दुईवटा रेडिएसन इमिसनको प्रोसेसहरू बुझ्यौं। लेजर वर्क्स अन द प्रिन्सिपल अफ स्टिमुलेटेड इमिसन अफ रेडिएसन। लेजरको नामबाटै क्लियर छ, फुल फर्मदेखि नै स्टिमुलेटेड इमिसन अफ रेडिएसन, लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन। लेजर भनेको एकदमै युजफुल डिभाइस हो, मोडर्न साइन्समा पनि एकदमै बढी युज हुने भएको भएर यो एकदमै इम्पोर्टेन्ट टपिकभित्र पर्छ। यसको युज र प्रोपर्टीहरू पनि जान्नुपर्छ। अनि प्रोडक्सन अफ लेजर लङ क्वेसनको लागि एकदमै राम्रो र इम्पोर्टेन्ट क्वेसन हो। ल लेख त, व्हाट इज लेजर? सर्ट क्वेसन, व्हाट इज लेजर? लेजरमा लेख, लेजर इज अ डिभाइस। Laser is a device which produces highly intense intensity धेरै भएको, उज्यालो चम्किलो भन्न खोजेको, highly intense monochromatic, कमा दिँदै लेख है, highly intense मोनोक्रोमेटिक भनेको सेम वेभलेन्थ भएको फोटोनहरूले मिलेर बनेको, हाइली इन्टेन्स मोनोक्रोमेटिक। कोहरेन्ट, कमा दिँदै लेख, कोहरेन्ट भनेको त तिमीहरूले बुझेको छ होला अप्टिक्समा पनि है, सेम फेज अथवा कन्स्ट्यान्ट फेज डिफरेन्समा हुने वेभहरू। लेजर इज अ डिभाइस व्हिच प्रोड्युसेस हाइली इन्टेन्स, इन्टेन्सिटी धेरै भएको, मोनोक्रोमेटिक सेम कलर भएको, वेभलेन्थ सेम भएको, हाइली इन्टेन्स मोनोक्रोमेटिक, कोहेरेन्ट एन्ड युनिडिरेक्सनल बीम अफ लाइट। एन्ड युनिडिरेक्सनल, एउटै डिरेक्सनमा हिँड्ने, स्क्याटर नहुने, एन्ड युनिडिरेक्सनल बीम अफ लाइट। लेजर इज अ डिभाइस which produces highly intense monochromatic, coherent and unidirectional beam of light. It works on the principle of stimulated emission of radiation. अब stimulated emission of radiation भनेको के हो भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौं। ल अब प्रोपर्टिज अफ लेजर सर्ट क्वेसनमा सोध्न सक्छ, अथवा कहिलेकाहीँ लङ क्वेसनमै सोध्यो भने पनि यो पुग्ने खालको क्वेसन हुन्छ। प्रोपर्टी युजेजहरू मिसाएर सोध्न सक्छ। प्रोपर्टिज अफ लेजर, लेजरको प्रोपर्टीहरू के हो त? लेजरको विशेषताहरू के छ त? लेजरको प्रोपर्टी के छ? यो युनिडिरेक्सनल बीम हो, एउटै डिरेक्सनमा ट्राभल गर्छ। हाइली इन्टेन्सिटी धेरै भएको बीम हो, कोहेरेन्ट हुन्छ, अनि मोनोक्रोमेटिक हो। यिनी यसका प्रोपर्टी हुन् भनेर यसैभित्र लेख्न सकिन्छ, जुन डेफिनेसनमा आएका शब्दहरू छन्। अनि कोहेरेन्ट हुने भयो, युनिडिरेक्सनल भयो, मोनोक्रोमेटिक भयो, इन्टेन्सिटी बढी भएको हाइली इन्टेन्स बीम भयो। यिनै कुराहरूलाई प्रोपर्टीमा लेख्दा हुन्छ। अनि एप्लिकेसन अथवा युज कहाँ हुन्छ त लेजरको?
लेजरको थुप्रै युजहरू छन् मोडर्न साइन्समा। लेजर एकदमै इम्पोर्टेन्ट र भेरी भेरी युजफुल डिभाइस हो। यसलाई मेडिकल सेक्टरहरूमा सर्जरीको लागि युज गरिन्छ। सर्जरीको लागि कुनै चिजहरू काट्न, एकदमै हार्ड सब्सटेन्सहरूलाई कटिङको लागि पनि युज गरिन्छ। जस्तै डायमन्डहरूमा ड्रिल गर्न अनि होल गर्न हैन, अनि कट गर्न डायमन्ड्सहरूलाई, एकदमै हार्ड सब्सटेन्सहरूको कटिङमा युज हुन्छ। मेडिकल सेक्टरमा ब्रेनहरूको स्कलमा अपरेसन गर्दा काट्नु पर्दाखेरि पनि लेजरले काटिन्छ। इट इज युज्ड इन सर्जरी, सर्जरीमा युज गरिन्छ। अनि अर्को, इट इज युज्ड इन ड्रिलिङ द हार्ड सब्सटेन्सेस लाइक डायमन्ड्स। अनि अर्को, यसलाई होलोग्राफीमा पनि युज गरिन्छ। होलोग्राफीमा पनि युज गरिन्छ। इन्जिनियरिङ सर्वेहरूमा युज गरिन्छ। वेदर फोरकास्टिङमा पनि युज गरिन्छ। जस्तै क्लाउडहरूको डेन्सिटी मेजर गर्नको लागि पनि युज गर्न सकिन्छ। लाइट क्लाउडको कति भित्रसम्म पास हुन सक्छ त, वेदर फोरकास्टिङमा पनि युज गरिन्छ। त्यस्तै डिस्टेन्ट अब्जेक्टहरूको साइज मेजर गर्नलाई युज गरिन्छ। टाढा टाढा भएका अब्जेक्टहरूको साइज टाढैबाट मेजर गर्नलाई युज गरिन्छ। जस्तै कुनै एउटा डिभाइस जसबाट दुईवटा प्यारलल लेजर लाइटहरू इमिट भएका छन्, निस्केका छन् भने तिनीहरू त्यो अब्जेक्टसम्म पुग्दासम्म पनि प्यारलल नै जान्छन्। किन भन्दा लेजर त युनिडिरेक्सनल बिम हो। अनि त्यो अब्जेक्टको दुईवटा पोइन्ट जुन लेजर फोकस भएको छ, त्यो डिस्टेन्स र हामीसँग मेजरिङ डिभाइसमा भएको डिस्टेन्स सेम हुन्छ। दुईवटा लाइटहरू प्यारलली नै मुभ गरेका हुन्छन् कि युनिडिरेक्सनल बिम हो। अनि त्यसलाई हामीले एक्सटेन्ड गरेर पुरै अब्जेक्टको साइज पत्ता लगाउन सकिन्छ। यानि कि डिस्टेन्ट अब्जेक्टहरूको साइज मेजर गर्न पनि युज गरिन्छ। त्यस्तै इन्जिनियरिङ सर्वेहरूमा युज गरिने भयो, साइन्टिफिक रिसर्चहरूमा युज गरिन्छ, यस कम्युनिकेसनहरूमा युज गरिन्छ। यो त भयो युजेज अफ लेजर। अब यसपछि प्रोडक्सन अफ लेजरमा तिमीहरूले ख्याल गर्नु, हामीलाई एउटा मात्रै लेजरको प्रोडक्सन पढ्नुपर्छ, जुन कुन हो त भन्दा हिलियम नियन लेजर हो। हिलियम नियन लेजर, यो राम्रोसँग लङ क्वेसनको लागि प्रिपेयर गर्ने सामान्य कुराहरू छ। इलेक्ट्रोन ट्रान्जिसनको जुन फिगर बनाएको छ, त्यो फिगरलाई फोकस गर्यो भने एकदमै इजिली बुझ्न सकिन्छ। ओके, लेजरमा यति नै हो। यो च्याप्टरमा अरू खासै त्यस्तो कुरा केही पनि छैन। हामीले हाइड्रोजन स्पेक्ट्राहरूको बारेमा पढ्यौँ, डी ब्रोग्ली हाइपोथेसिसहरूको बारेमा पढ्यौँ, बोर्स पोस्टुलेटको बारेमा पढ्यौँ। त्यसपछि एक्सरे प्रोडक्सनहरूको कुरा गऱ्यौँ। एक्सरे प्रोडक्सन इज द इन्भर्स फेनोमेनन अफ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने क्वेसन पनि धेरैचोटि आएको थियो। ल, ओल्ड इज गोल्डमा भएका केही सर्ट क्वेसनहरू हेरौँ त। क्यान एक्सरे डिफ्र्याक्सन एक्सपेरिमेन्ट बी पर्फर्म बाई अर्डिनरी ग्रेटिङ? एक्सरेको डिफ्र्याक्सन ग्रेटिङबाट हुनसक्छ? सक्दैन। ग्रेटिङबाट भिजिबल लाइट डिफ्र्याक्सन हुन्छ। किन भन्दा ग्रेटिङको लाइन स्पेसिङ र भिजिबल लाइटको वेभलेन्थ सेम अर्डरका छन्, त्यो भएर भिजिबल लाइट ग्रेटिङबाट डिफ्र्याक्सन हुन्छ। एक्सरेको वेभलेन्थ ग्रेटिङको लाइन स्पेसिङसँग म्याच हुँदैन, सेम अर्डरका छैनन्, एक्सरे डिफ्र्याक्सन हुँदैन। एक्सरे त क्रिस्टलको प्लेनबाट डिफ्र्याक्सन हुन्छ। एक्सरे क्रिस्टलको प्लेनहरूबाट डिफ्र्याक्सन हुन्छ। त्यस्तै साउन्ड वेभहरू डेली लाइफमा बिल्डिङहरूबाट डिफ्र्याक्सन हुन्छन्। यी कुराहरू पनि हामीले डिस्कस गरेका छौँ। एक्सरे अर्डिनरी ग्रेटिङबाट डिफ्र्याक्सन हुँदैन। यस्तै क्वेसनहरू छन्। अप्टिकल पम्पिङ भनेको के हो? लेजर प्रोडक्सन फोटो इलेक्ट्रिक इफेक्टको इन्भर्स फेनोमेनन हो। यी कुराहरू भइसक्यो। अरू खासै त्यस्तो नयाँ कुराहरू छैन। क्यान एक्सरे बी प्रोड्युस्ड फ्रम ग्यासेस? ग्यासबाट एक्सरे प्रोड्युस गर्न सकिन्छ? सकिँदैन। हाई एटमिक वेट भएको मेटल टार्गेट चाहिन्छ। ल, यिनै क्वेसनहरू हो। अनि एउटा 2058मा क्यान एल्युमिनियम बी युज्ड एज अ टार्गेट इन एक्सरे ट्युब भनेको छ। एक्सरे ट्युबमा टार्गेटको रूपमा, मेटल टार्गेटको रूपमा एल्युमिनियमलाई युज गर्न सकिन्छ? एल्युमिनियमलाई युज गर्न सकिन्छ? एल्युमिनियमलाई हामीले मेटल टार्गेटको रूपमा युज गर्न सकिँदैन। किन भन्दा फर द एक्सरे प्रोडक्सन द मेटल टार्गेट मस्ट ह्याभ हाई एटमिक वेट। हाई एटमिक वेट चाहिन्छ। अनि एन्ड हाई मेल्टिङ पोइन्ट अल्सो। एल्युमिनियमको त मेल्टिङ पोइन्ट पनि लो हुन्छ, एटमिक वेट पनि हाई छैन, एल्युमिनियमलाई युज गर्न सकिँदैन है। अब यसमा सर्ट क्वेसनहरू यति नै छन् लगभग। त्यस्तो नयाँ सर्ट क्वेसनहरू केही पनि छैन। अब हामी यो च्याप्टरबाट न्युमेरिकलहरू हेरौँ। एकदमै राम्रो, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो न्युमेरिकलको लागि पनि यो च्याप्टर।
न्युमेरिकल जान्नुभन्दा पहिले न्युमेरिकलमा युज हुने फर्मुलाहरू नोट गर। हामीले कुनै पनि चार्ज पार्टिकललाई पोटेन्सियलले एक्सलरेट गर्यो भन्ने यस्तो कुरा गरेको छ भने हामीले भेलोसिटी फाइन्ड गर्नको लागि हाफ यम भी स्क्वायर इज इक्वल टु इभी लेख्छौँ इलेक्ट्रोन र प्रोटोनको केसमा, भने चार्जको केस हो भने क्युबी लेख्छौँ। अब प्राय एक्जाममा इलेक्ट्रोन र प्रोटोनकै कुरा गरेको हुन्छ। फर्स्ट नम्बरमा लेख हाफ यम भी स्क्वायर यानि कि काइनेटिक इनर्जी, हाफ यम भी स्मल भी है भेलोसिटी, हाफ यम भी स्क्वायर काइनेटिक इनर्जी है इज इक्वल टु हाफ यम भी स्क्वायर इज इक्वल टु स्मल ई यानी कि चार्ज अफ इलेक्ट्रोन इन्टु क्यापिटल भी पोटेंशियल, स्मल ई इन्टु क्यापिटल भी। हाफ यम भी स्क्वायर इज इक्वल टु स्मल ई इन्टु क्यापिटल भी भनेको पोटेन्सियल। यो फर्स्ट नम्बरको कुरा भयो। फर्स्टमा लेखियो हाफ यम भी स्क्वायर इज इक्वल टु स्मल ई इन्टु क्यापिटल भी। यदि चार्ज पार्टिकल पोटेन्सियल एक्सप्लोरेट गरेको हो भन्ने यस्तो कुरा गर्यो भने हामीले यो फर्मुला युज गर्ने भयो। तैपनि यो त्यति युजफुल हुँदैन, एक्सरेहरूमा युज हुन्छ। इलेक्ट्रोनहरूलाई एक्सलरेट गराउनको लागि पोटेन्सियल डिफरेन्स सप्लाई गर्छौँ नि त। हाफ यम भी स्क्वायर इज इक्वल टु स्मल ई क्यापिटल भी फर्स्ट नम्बर। सेकेन्ड नम्बरमा E2 माइनस E1 इज इक्वल टु HF। सेकेन्ड नम्बरमा E2 माइनस E1 इज इक्वल टु HF। थर्ड नम्बरमा E पुच्छारमा n इनर्जी अफ एन इलेक्ट्रोन इन nth अर्बिट है, इनर्जी अफ एन इलेक्ट्रोन इन nth अर्बिट, नौ अर्बिटमा हुँदाखेरिको इलेक्ट्रोनको इनर्जी E सफिक्समा n पुच्छरमा इज इक्वल टु माइनस यम इको पावर 4। म हाइड्रोजनको एटमको लागि लेख्दैछु है, एक्जाममा प्राय हाइड्रोजनकै कुरा गरेको हुन्छ। E सफिक्समा n इज इक्वल टु माइनस यम इको पावर 4 अपन 8 एप्साइलन नोट स्क्वायर n स्क्वायर h स्क्वायर। अब यस्तै गरी E2 निकाल्नु पर्यो भने पुच्छरमा 2 n को ठाउँमा 2 राख्ने, सेकेन्ड अर्बिटको कुरा गर्यो भने थर्ड अर्बिट भन्यो भने n को भ्यालु 3 राख्ने हैन, यस्तै यस्तै हुने भयो। ल थर्ड नम्बरमा E सफिक्समा n इज इक्वल टु माइनस नेगेटिभ हुन्छ इलेक्ट्रोनको इनर्जी अर्बिटमा माइनस यम इको पावर 4 अपन 8 एप्साइलन नोट स्क्वायर n स्क्वायर h स्क्वायर इज इक्वल टु, यसैलाई इक्वल टु नै लेख, एउटै लाइनमा लेख्दा हुन्छ। यसको भ्यालु कति हुन्छ त? जस्तै यम त हामीलाई थाहा छ त, फिक्स हो नि इलेक्ट्रोनको मास कन्स्ट्यान्ट हो, 9.1 इन्टु 10 टु द पावर माइनस 31 केजी हो। E पनि फिक्स्ड हो, चार्ज अफ एन इलेक्ट्रोन 1.6 इन्टु 10 टु द पावर माइनस 19 हो E को भ्यालु। त्यस्तै तलपट्टि 8 छ, 8 पनि 8 नै हो, फिक्स नै भ्यालु भयो। एप्साइलन नट छ, पर्मिटिभिटी अफ फ्री स्पेस, यो पनि कन्स्ट्यान्ट हो, 8.854 इन्टु 10 टु द पावर माइनस 12 फैराड पर मिटर हुने भयो। त्यस्तै h भनेको पनि प्लाङ्क्स कन्स्ट्यान्ट 6.625 10 टु द पावर माइनस 34 हुन्छ जुल सेकेन्ड, यो पनि फिक्स नै छ। यो सबै भ्यालु थाहा छ, हामीलाई n को भ्यालु मात्र थाहा छैन। फर्स्ट अर्बिट भन्यो भने n को भ्यालु 1 हो, सेकेन्ड अर्बिट भन्यो भने 2 हो। यी सबै थाहा भएको भ्यालुहरू राख्दाखेरि कति हुन्छ त? E सफिक्समा n इज इक्वल टु माइनस 13.6 अपन तलको डिनोमिनेटरको n स्क्वायर जस्ताको तस्तै माइनस 13.6 अपन n स्क्वायर। यसको युनिट हुन्छ इलेक्ट्रोन भोल्ट है, यति इलेक्ट्रोन भोल्ट लेख, EV यति इलेक्ट्रोन भोल्ट है, माइनस 13.6 डिभाइडेड बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट। इनर्जीको युनिट जुल हुन्छ, SI युनिट हो, त्यो जुललाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर बल्ल 13.6 भएको। जुलमै राख्ने हो भने 13.6 हुँदैन नि है। इलेक्ट्रोन भोल्टलाई जुलमा कन्भर्ट गर्न के गर्छौँ? के गर्ने? 1.6 इन्टु 10 टु द पावर माइनस 19 ले मल्टिप्लाई गर्ने। युनिट कन्भर्जनको कुराहरू हामीले
गरिसकेका छौँ, बुझिन्छ होला है। किलो, न्यानो, मिली, माइक्रो, मेगा अनि इलेक्ट्रोन भोल्ट, यी युनिटहरूलाई हामीले कसरी एकअर्कामा कन्भर्ट गर्ने बुझेका छौँ। इलेक्ट्रोन भोल्ट भन्यो भने 1.6 × 10⁻⁻19 ले मल्टिप्लाई गरेपछि जुल हुने भयो। यो जान्नुपर्छ है। ल, nth अर्बिटमा हाइड्रोजन एटमको nth अर्बिटमा इलेक्ट्रोनको इनर्जी E सफिक्समा n इज इक्वल टु -m⁴/8ε0 n स्क्वायर h स्क्वायर भयो इज इक्वल टु -13.6 अपन n स्क्वायर, -13.6 अपन n स्क्वायर हुन्छ यो भ्यालु, तर इलेक्ट्रोन भोल्ट है, यति इलेक्ट्रोन भोल्ट। त्यस्तै हामीले सेकेन्ड नम्बरमा लेखेको फर्मुला E2 - E1, E2 भनेको हायर इनर्जी लेभलको इनर्जी, E1 भनेको लोअर इनर्जी लेभलको इनर्जी। इनर्जीको फर्मुला त थर्ड नम्बरमा लेखियो, त्यो भ्यालुलाई यता लिएर राख्ने भने हामीले एउटा रिलेसन पाउँछौँ, त्यो फोर्थ नम्बरमा लेख। फ्रिक्वेन्सी अथवा वेभलेन्थ फाइन्ड गर्न पर्यो भने फोर्थ नम्बरमा लेख 1/λ, लेम्डा भनेको वेभलेन्थ है, 1/λ इज इक्वल टु रेडबर्ग कन्स्ट्यान्ट क्यापिटल R, 1/λ इज इक्वल टु क्यापिटल R ब्राकेट लगाऊ इन्टु क्यापिटल R इन्टु भयो है ब्राकेट 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर, 1/λ इज इक्वल टु क्यापिटल R इन्टु 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर, 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायरलाई ब्राकेटभित्र राख है। यहाँ R भनेको रेडबर्ग कन्स्ट्यान्ट हो, हेर R भनेको कन्स्ट्यान्ट हो, रेडबर्ग कन्स्ट्यान्ट हो, यो इक्जाममा भ्यालु दिन्छ। R नै निकाल्न भनेर सोध्यो भने फेरि फर्मुला जान्न पर्यो। R भनेको रेडबर्ग कन्स्ट्यान्ट हो, कति हुन्छ त लेख R इज इक्वल टु m⁴/8ε0 स्क्वायर CH³ 8ε0 स्क्वायर CH³। यो R रेडबर्ग कन्स्ट्यान्ट हो, RYDBERG रेडबर्ग कन्स्ट्यान्ट हो। यम पनि कन्स्ट्यान्ट हो, मास अफ एन इलेक्ट्रोन, चार्ज अफ एन इलेक्ट्रोन E पनि कन्स्ट्यान्ट हो, हामीलाई भ्यालु थाहा छ। 8 पनि 8 नै कन्स्ट्यान्ट भइहाल्यो। ε0 पर्मिटिभिटी अफ फ्री स्पेस यो पनि कन्स्ट्यान्ट नै हो। C स्पिड अफ लाइट पनि कन्स्ट्यान्ट हो, यो भ्यालु हामीलाई थाहा छ, फिक्स छ। H प्लाङ्क्स कन्स्ट्यान्ट पनि कन्स्ट्यान्ट नै हो, यसको पनि हामीलाई भ्यालु थाहा छ। सबै भ्यालु राख्दाखेरि त यो कन्स्ट्यान्ट भयो कि, यो सबैलाई एउटा नयाँ कन्स्ट्यान्ट रेडबर्ग कन्स्ट्यान्ट भनियो। इज इक्वल टु यो भ्यालु याद गर्नु पर्दैन, तिमीहरूको क्यालकुलेटरको कन्स्ट्यान्ट भ्यालुमा पनि यसको भ्यालु हुन्छ, तैपनि एक्जाममा यो गिभन नै हुन्छ। यदि फाइन्ड गर भनेर पनि सोधेको छ कहिले कहिले, त्यो भएर फर्मुला पनि जान्न पर्यो रेडबर्ग कन्स्ट्यान्टको, जुन R इज इक्वल टु m⁴/8ε0 स्क्वायर CH³। फिफ्थ नम्बरमा जहिले पनि क्वेसनले थोरै घुमाउने गर्छ। क्वेसनले फ्रिक्वेन्सी चाहिएको छ भने वेभलेन्थ दिन्छ, वेभलेन्थ युज गर्नुपर्ने छ भने फ्रिक्वेन्सी दिन्छ। इज इक्वल टु स्पिड अफ लाइट C इज इक्वल टु λF, यो पनि जान्न पर्यो है। C इज इक्वल टु λF, नयाँ फर्मुला त होइन यो है। C इज इक्वल टु λF। भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम पिरियड हो नि। वेभको भेलोसिटी, लाइट वेभको भेलोसिटी, C इज इक्वल टु वेभको डिस्टेन्स, वेभको लेन्थ, वेभलेन्थ डिभाइडेड बाई टाइम भयो, 1 टाइमलाई फ्रिक्वेन्सी भनेको। C इज इक्वल टु λF, C इज इक्वल टु λF, यो पनि जान्न पर्यो। त्यस्तै 6th नम्बरमा लेख करेन्ट I भनेको चार्ज अपन टाइम हो है, रेट अफ फ्लो अफ चार्ज हो नि। करेन्ट I भनेको चार्ज अपन टाइम हो, यो पनि जानकारीमा रहन पर्यो। त्यस्तै अर्को नम्बरमा हामीले डी ब्रोग्ली हाइपोथेसिस पनि पढेको। डी ब्रोग्ली हाइपोथेसिसमा डी ब्रोग्ली वेभलेन्थ λ इज इक्वल टु, लेम्डाको फर्मुला
डी ब्रोगली वेभलेन्थ लेम्डा इज इक्वल टु लेम्डा भनेको एच अपन पी लेम्डा इज इक्वल टु एच अपन पी इज इक्वल टु एच अपन एम भी लिनियर मोमेन्टम पी भनेको मास इन्टु भेलोसिटी पनि हुन्छ। यदि मोमेन्टम नै गिभन छ भने त सिधै लेम्डा इज इक्वल टु एच अपन पी लेखे भयो। भेलोसिटी गिभन छ भने लेम्डा इज इक्वल टु एच अपन एम भी युज गरे भयो। डी ब्रोगली वेभलेन्थ लेम्डा इज इक्वल टु एच अपन पी अथवा एच अपन एम भी अथवा एच अपन अंडर रूट 2 m इन्टु काइनेटिक इनर्जी ब्राकेट भित्र लेख्दा हुन्छ 2m इन्टु काइनेटिक इनर्जी। यदि काइनेटिक इनर्जी गिभन छ भने सिधै यो गरे भयो इज इक्वल टु एच अपन अंडर रूट 2m काइनेटिक इनर्जी भनेको स्मल ई इन्टु क्यापिटल बी पनि हुन्छ। यदि इलेक्ट्रोन अथवा प्रोटोनलाई पोटेन्सियलले एक्सलरेट गरेको छ भने एच अपन अंडर रूट 2m स्मल ई इन्टु क्यापिटल बी यति पनि हुन्छ। यो डी ब्रोगली वेभलेन्थको फर्मुला भयो। त्यस्तै लास्ट नम्बरमा अनसर्टेन्टी प्रिन्सिपल डेल्टा पी इन्टु डेल्टा एक्स ग्रेटर अर इक्वल टु एच अपन 2 पाई डेल्टा पी इन्टु डेल्टा एक्स अनसर्टेन्टी इन पोजिसन र अनसर्टेन्टी इन मोमेन्टमको प्रोडक्ट डेल्टा एक्स अनसर्टेन्टी इन पोजिसन डेल्टा पी अनसर्टेन्टी इन मोमेन्टम यो दुईटाको प्रोडक्ट ग्रेटर अर इक्वल टु एच अपन 2 पाई यति हो। फर्मुला यति नै हो यो च्याप्टरमा। अब न्युमेरिकल हेरौँ। अब हामी न्युमेरिकल सुरु गरौँ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो न्युमेरिकलको लागि। इक्जाममा अलमोस्ट एउटा न्युमेरिकल आइरहेको छ। ल हामी सबै सर्ट क्वेसन डिस्कस गरेर भएर न्युमेरिकल हेर्दैछौँ यो च्याप्टरको। ओल्ड इज गोल्ड हेर सजिलो हुन्छ। अब न्युमेरिकलको लागि कहिलेकाहीँ युनिट कन्भर्ट त गर्न जान्नुपर्छ है। जस्तै स्मल एम मिली 10⁻³ भनेको त्यस्तै क्यापिटल के किलो 10⁻+3 हो। अनि क्यापिटल एम मिलियन अथवा मेगा क्यापिटल एम 10⁻+6 हो भनी माइक्रो म्यू माइक्रोलाई म्यूले डिनोट गरेको हुन्छ 10⁻⁻6 हो। स्मल एन न्यानो 10⁻⁹ न्यानो भनेको 10⁻⁹ हुने भयो। त्यस्तै एङ्स्ट्रम ए को माथि टाउकामा नट लेखिन्छ हेडमा ए को माथि टाउकामा नट एङ्स्ट्रम ए नट भनेको 10⁻⁻10 मिटर हो। यो लेन्थको लागि नै युज हुन्छ 10⁻⁻10 मिटर। त्यस्तै इलेक्ट्रोन भोल्ट स्मल ई भी इभी भन्यो भने इलेक्ट्रोन भोल्ट भनेको इनर्जीको युनिट हो। यो भनेको 1.6 इन्टु 10⁻⁻19 जुल हो 1 इभी भनेको। 2 इभी भन्यो भने 2 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल लेख्नु पर्यो। इनर्जीको युनिट इलेक्ट्रोन भोल्ट पनि हो। ल यति भइसकेपछि है अब हेरौँ त 2073 मेरो ओल्ड इज गोल्डमा फर्स्ट न्युमेरिकल छ। यो पुरानो ओल्ड इज गोल्ड हो। आफ्नो इयर हेर 2073 सेट सी 2073 सेट सी। क्वेसन पढौँ। म क्वेसनलाई सर रिसाइट गर्छु तिमीहरू ध्यान देऊ। The first member of Balmer series of hydrogen atom has a wavelength 6563 angstrom. Calculate wavelength of its second member भनेको छ। गिभनमा नोट गर पहिले गिभन। म क्वेसन पढ्दै गिभन सर नोट गर्दै जान्छु है। तिमीहरू पनि सँगसँगै गर्ने कोसिस गर। द फर्स्ट मेम्बर अफ बाल्मर सिरिज भनेको छ अफ हाइड्रोजन एटमकै कुरा हो। लाइमन सिरिज भनिन्छ फर्स्ट n इज इक्वल टु 1 यानि कि फर्स्ट इनर्जी लेभलमा जम्प गर्यो इलेक्ट्रोन भने सबै लाइमन सिरिज हुन्। n इज इक्वल टु 2
सेकेन्ड इनर्जी लेभलमा जम्प गर्दा ओरिजिनेट हुन्छ बाल्मर सिरिज। बाल्मर सिरिज भन्ने बित्तिकै हायर इनर्जी लेभलबाट सेकेन्ड इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्यो भनेर बुझ्नुपर्छ। बाल्मर सिरिजको कुरा छ अहिले है, यानि कि सेकेन्ड इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गरेको भनेर बुझ्नु पर्यो। बाल्मर सिरिजको पनि फर्स्ट मेम्बर, बाल्मर सिरिजको फर्स्ट लाइन हेर त, हामीले सर्ट क्वेसनमा लेखेको नि, हाउ फर्स्ट लाइन अफ बाल्मर सिरिज इज ओरिजिनेटेड, सेकेन्ड लाइन अफ पास्टन सिरिज इज ओरिजिनेटेड, यस्ता क्वेसनहरू गरेको। बाल्मर सिरिज भन्ने बित्तिकै लोअर इनर्जी लेभल भयो, सेकेन्डमा जम्प गरेको। गिभनमा लेख फर बाल्मर सिरिज लोअर इनर्जी लेभल N1 फर बाल्मर सिरिज लोअर इनर्जी लेभल N1 ब्राकेटभित्र है, लोअर इनर्जी लेभल N1 इज इक्वल टु 2। बाल्मर भनेपछि त सेकेन्डमा जम्प गर्ने हो। फर्स्ट इनर्जी लेभलमा जम्प गर्यो भने लाइमन, सेकेन्डमा जम्प गर्ने जति बाल्मर, थर्डमा जम्प गर्ने जति पास्सन, फोर्थमा जम्प गर्ने जति ब्राकेट, फिफ्थमा जम्प गर्ने जति फन्ड सिरिज हुन्। भयो नि। बाल्मर सिरिज भनेपछि इलेक्ट्रोन लोअर इनर्जी लेभलमा हायरबाट लोअरमा जम्प गर्दाखेरि ओरिजिनेट भएको सिरिज हो। लोअर भनेको सेकेन्ड इनर्जी लेभल भयो। ल तल्लो लाइनमा लेख फर फर्स्ट लाइन अफ बाल्मर सिरिज। बाल्मर सिरिजको फर्स्ट लाइन, सुरुको लाइन भनेपछि 2 मा त जम्प गर्ने हो, 3 बाट 2 मा जम्प गरेकोलाई फर्स्ट भन्ने हो, 4 बाट 2 मा जम्प गरेकोलाई सेकेन्ड भन्ने हो, 5th बाट 2 मा जम्प गरेकोलाई थर्ड लाइन अफ बाल्मर सिरिज भन्नु पर्थ्यो। तर क्वेसनले फर्स्ट मेम्बर अफ बाल्मर सिरिज भनेको छ। फर फर्स्ट मेम्बर अफ बाल्मर सिरिज हायर इनर्जी लेभल N2, अप्परलाई 2 ले जनाउने है, हायर इनर्जी लेभल N2 इज इक्वल टु 3। हायर इनर्जी लेभल N2 इज इक्वल टु 3। वेभलेन्थ तल्लो नम्बरमा वेभलेन्थ लेम्डा इज इक्वल टु 6563 यानी कि 6563 एङ्स्ट्रम, 6563 एङ्स्ट्रम मिटरमा कन्भर्ट गरौँ, अथवा नगरे पनि केही फरक त पर्दैन, त्यही पनि गरौँ। 6563 इन्टु 10⁻⁻10 मिटर हुने भयो। एङ्स्ट्रम भनेको 10⁻⁻10। यदि इलेक्ट्रोन हाइड्रोजन एटमको थर्ड इनर्जी लेभलबाट सेकेन्ड इनर्जी लेभलमा जम्प गर्यो भने यति वेभलेन्थ भएको रेडिएसन इमिट हुन्छ भनेको त हो नि। माथिपट्टि यत्रो बेर लेखिसकियो जति त्यो सबैलाई केस फर्स्ट भन, अहिलेसम्म लेखे जति सबैलाई केस फर्स्ट भनेर लेख्दौ। अब फर्दर सोधेको छ कि अरू फर्स्ट मेम्बरको वेभलेन्थ यति हुन्छ भने सेकेन्ड मेम्बरको कति होला भनेको छ। थर्डबाट सेकेन्डमा जम्प गर्दा वेभलेन्थ यति हुन्छ भनेको, ठिक छ है। ल वेभलेन्थ यति हुने भयो थर्ड इनर्जी लेभलबाट सेकेन्ड इनर्जी लेभलमा जम्प गर्दा। अब भन्यो सेकेन्ड मेम्बरको कति होला। लाइमन सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ यति छ भने सेकेन्ड मेम्बरको वेभलेन्थ कति होला। सेकेन्ड मेम्बर भनेको 4 बाट 2 मा जम्प गर्नु पर्यो। बाल्मर सिरिज हो त लोअर इनर्जी लेभल 2, बाल्मर सिरिज भनेपछि सेकेन्ड इनर्जी लेभलमै जम्प गर्नु पर्यो। तर फर्स्ट लाइन भन्यो भने थर्डबाट सेकेन्डमा, सेकेन्ड लाइन भन्यो भने फोर्थबाट सेकेन्डमा बुझ्नु पर्यो। ल सेकेन्ड लाइनको वेभलेन्थ सोधेको छ, बाल्मर सिरिजको सेकेन्ड लाइनको वेभलेन्थ। सेकेन्ड लाइन भनेपछि बाल्मर सिरिज लोअर इनर्जी लेभल 2 हुने भयो। फर्स्ट लाइन भनेको भयो 3 बाट 2, सेकेन्ड लाइन भनेपछि 4 बाट 2, 4 बाट 2 मा झर्ने भनेर बुझ्नु पर्यो। ल सेकेन्ड केस भनेर लेख तल गिभनमा। सेकेन्ड केस फर सेकेन्ड लाइन अफ बाल्मर सिरिज, फर सेकेन्ड लाइन अफ बाल्मर सिरिज, फर सेकेन्ड लाइन अफ बाल्मर सिरिज तल्लो लाइनमा लेख्दा हुन्छ। सेकेन्ड लाइन अफ बाल्मर सिरिजको कुरा गरेको छ क्वेसनले। लोअर इनर्जी लेभल N1 ड्यास लगाउँदा हुन्छ, अगाडिपट्टि पनि N1 लेखिसकेका छौँ। N1 ड्यास इज इक्वल टु
लोअर इनर्जी लेभल n1 ड्यास इज इक्वल टु 2 हुने भयो। बाल्मर सिरिज भनेपछि 2 नै हुने भयो। त्यस्तै अप्पर इनर्जी लेभल n2 ड्यास गरौ यसलाई पनि। अप्पर इनर्जी लेभल n2 ड्यास इज इक्वल टु 4 हुने भयो। किन त सेकेन्ड लाइन भनेको छ त 4 बाट 2 मा जम्प गर्नु पर्यो नि त। तल लेख वेभलेन्थ लेम्डा ड्यास इज इक्वल टु वाट। यसको वेभलेन्थ कति होला? वेभलेन्थ लेम्डा ड्यास इज इक्वल टु वाट, यो फाइन्ड गर्न भनेको छ। ल अब एन्सर लेख। केस फर्स्ट भनेर लेख एन्सरमा पनि। केस फर्स्ट लेम्डा गिभन छ, लेम्डाको फर्मुला लेख 1/, लेम्डा इज इक्वल टु r इन्टु 1/, n1 स्क्वायर माइनस 1/, n2 स्क्वायर लेखेको हो यो फर्मुला। 1/, लेम्डा गिभन छ नि त, n1 n2 गिभन छ, लेम्डा गिभन छ। 1/, लेम्डा इज इक्वल टु क्यापिटल R इन्टु 1/, n1 स्क्वायर माइनस 1/, n2 स्क्वायर। और यो भ्यालु सब्स्टिट्युट गर। 1/, लेम्डा भनेको गिभन छ नि 6563 इन्टु 10 टु द पावर माइनस 10 इज इक्वल टु R, क्यापिटल R थाहा छैन, R नै राख ब्राकेट भित्र। 1/, n1 स्क्वायर भनेको 2 को स्क्वायर माइनस 1/, n2 स्क्वायर भनेको 3 को स्क्वायर हुने भयो। यहाँबाट हामीले क्यापिटल R फाइन्ड गर्न सक्छौं नि त, क्यापिटल R फाइन्ड गर्न सक्छौं। ल यो क्याल्कुलेट गर भयो। क्यापिटल R को भ्यालु फाइन्ड भयो 1.09 इन्टु 10 टु द पावर 7 हुन्छ यो क्याल्कुलेसन। 1.09 इन्टु 10 टु द पावर 7 पर मिटर हुने भयो, युनिट पर मिटर हुन्छ। किन भन्दा 1/, लेम्डा हो नि त, लेम्डा भनेको वेभलेन्थ मिटरमा हुन्छ भने 1/, लेम्डा पर मिटर हुने भयो। यो केस फर्स्ट भयो। अब केस सेकेन्ड गरौँ। केस सेकेन्डमा पनि सेम फर्मुला 1/, लेम्डा तर ड्यास गरेका छौँ है। 1/, लेम्डा ड्यास इज इक्वल टु क्यापिटल R नै हो, ड्यास गर्नु पर्दैन किन त R कन्स्ट्यान्ट हो, रेडबर्ग कन्स्ट्यान्ट हो। 1/, लेम्डा ड्यास इज इक्वल टु क्यापिटल R इन्टु 1/, n1 ड्यासको स्क्वायर माइनस 1/, n2 ड्यासको स्क्वायर। n1 प्राइम र n2 प्राइम इन्डिकेट गरेका छौँ नि हामीले। n1 ड्यास यानि कि n1 प्राइम र n2 प्राइमले इन्डिकेट गरेका छौँ लोअर एनर्जी लेभल र हायर एनर्जी लेभललाई। और 1/, लेम्डा प्राइम लेम्डा ड्यास यो सोधेको हो, लेम्डा ड्यास फाइन्ड गर्ने हो इज इक्वल टु R को भ्यालु हामीलाई माथि भर्खर फाइन्ड गरियो 1.09 10 टु द पावर 7 इन्टु 1/, n1 प्राइम भनेको कति छ? n1 प्राइम भनेको 2 हुने भयो, 2 को स्क्वायर माइनस 1/, 4 स्क्वायर। यहाँदेखि लेम्डा प्राइम लेम्डा ड्यासको भ्यालु फाइन्ड गर। ल आरएचएसमा छ 1/4 माइनस 1/16 हुने भयो इन्टु 1.09 10 टु द पावर 7। यो 1/, लेम्डा ड्यास भयो, यसको इन्भर्स गर्नु पर्यो लेम्डा फाइन्ड गर्नलाई। यो सबै गर्दा हुन्छ 4.89 इन्टु 10 टु द पावर माइनस 7 मिटर। 4.89 इन्टु 10 टु द पावर माइनस 7 मिटर। ल क्याल्कुलेट गर्नु, यस्तै एन्सर आउँछ। क्याल्कुलेसन चाहिँ फेरि आफै गर्नु है। ओके, मिटरमै राखे हुन्छ एन्सर पनि, ठिक छ है। यो हाम्रो हाइड्रोजन स्पेक्ट्राको क्वेसन थियो। त्यस्तै 2073 को सेट डी मा हेर त। 2073 सेट डी सिम्पली यति भनेको छ, क्याल्कुलेट द डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन ह्याभिङ काइनेटिक इनर्जी 400 इलेक्ट्रोन भोल्ट। ल यो सल्भ गरौँ। गिभनमा सार क्याल्कुलेट द डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन भनेको छ। गिभनमा लेख डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन लेम्डा इज इक्वल टु व्हाट?
क्याल्कुलेट द डी ब्रोग्ली वेभलेन्थ अफ एन इलेक्ट्रोन भनेको छ। डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन लेम्डा इज इक्वल टु वाट? डी ब्रोग्ली वेभलेन्थ लेम्डा इज इक्वल टु वाट? त्यस्तै भनेको छ क्याल्कुलेट द डी ब्रोग्ली वेभलेन्थ अफ एन इलेक्ट्रोन, यति भइहाल्यो। ह्याभिङ काइनेटिक इनर्जी अफ 400 इलेक्ट्रोन भोल्ट भनेको छ। ह्याभिङ काइनेटिक इनर्जी अफ 400 इलेक्ट्रोन भोल्ट। नोट गर काइनेटिक इनर्जी केई इज इक्वल टु 400 इलेक्ट्रोन भोल्ट, इभी इलेक्ट्रोन भोल्ट है। काइनेटिक इनर्जी त दिएको छ तर इलेक्ट्रोन भोल्ट, एसआई युनिट हो र इलेक्ट्रोन भोल्ट होइन नि। एसआई युनिट त इनर्जीको जुल हुन्छ, काइनेटिक इनर्जीको एसआई युनिट, इनर्जीको एसआई युनिट जुल हो। इलेक्ट्रोन भोल्टलाई जुलमा कन्भर्ट गर्न सिकेका छौँ। कति हुने भयो? काइनेटिक इनर्जी केई इज इक्वल टु 400 इलेक्ट्रोन भोल्ट इज इक्वल टु 400 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल हुने भयो। 400 इन्टु 1.6 इन्टु 10⁻⁻19 जुल हुने भयो। ल क्याल्कुलेटर अहिले पछि सँगै हानौँला। यति काइनेटिक इनर्जी दिएको छ, डी ब्रोग्ली वेभलेन्थ सोधेको छ। ल एन्सर लेख। वी नो डी ब्रोग्ली वेभलेन्थ लेम्डा इज इक्वल टु, फर्मुला हेर त, एच अपन पी थाहा छ, पीलाई एच अपन एम भी, पीलाई एम इन्टु भी लेख्न सकिन्छ। एच अपन पी पनि फर्मुला हुन्छ, एच अपन एम भी पनि हुन्छ, अथवा काइनेटिक इनर्जी दिएको छ भने एच अपन स्क्वायर रुट 2m इन्टु काइनेटिक इनर्जी पनि हुन्छ, अथवा पोटेन्सियल दिएको छ भने एच अपन अन्डर रुट 2m इन्टु स्मल ई इन्टु क्यापिटल भी पनि हुन्छ। अहिले काइनेटिक इनर्जी दिएको छ भने लेख एन्सर। वी नो लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी। काइनेटिक इनर्जीलाई ब्राकेटभित्र राख्दा हुन्छ। लेम्डा इज इक्वल टु एच अपन अन्डर रुट 2m इन्टु काइनेटिक इनर्जी, और लेम्डा इज इक्वल टु, यही लेम्डा फाइन्ड गर्ने हो वेभलेन्थ। एच को भ्यालु क्वेसनमा गिभन छैन, सायद ओल्ड इज गोल्डको फर्स्टमा गिभन छ कि, हेर छैन भने याद छ, त्यो पनि छैन भने क्याल्कुलेटरमा कन्स्ट्यान्ट छ त्यहाँबाट हेर्दा हुन्छ, तर एक्जाममा दिएको पनि हुनसक्छ, ओल्ड इज गोल्डमा प्रिन्ट नभएर हुनसक्छ, किनभने आजकल कन्स्ट्यान्टहरूको भ्यालु क्वेसनमा हुँदैन के, पेपरको फर्स्टमा दिएको हुन्छ। एचको भ्यालु 6.625 इन्टु 10⁻⁻34 हुन्छ जुल सेकेन्ड। 6.625 इन्टु 10⁻⁻34 अपन अन्डर रुट, स्क्वायर रुट लगाऊ, अन्डर रुट जस्ताको तस्तै 2 नै भइहाल्यो। यम भनेको मास अफ एन इलेक्ट्रोन राख्न पर्यो, किन त क्वेसनले इलेक्ट्रोनको कुरा गरेको छ। अब इलेक्ट्रोनको मास पनि क्वेसनमा गिभन छैन। अब अगाडिपट्टि पेपरमा दिएको थियो होला सायद त्यो साल, थाहा छैन भने भ्यालु हामीलाई दिएको छैन भने हामीलाई थाहा छ। मास अफ एन इलेक्ट्रोन 9.1 इन्टु 10⁻⁻31 केजी हो। 9.1 इन्टु 10⁻⁻31 यो रुटभित्र छ है। एचको भ्यालु राखियो अपन अन्डर रुट 2 नै भइहाल्यो। यमको भ्यालु 9.1 इन्टु 10⁻⁻31, 9.1 इन्टु 10⁻⁻31 इन्टु काइनेटिक इनर्जी। काइनेटिक इनर्जी भनेको कति गिभन छ? काइनेटिक इनर्जीको ठाउँमा 400 इन्टु 1.6 इन्टु 10⁻⁻19 सबै क्याल्कुलेट गर, यति मिटर हुने भयो। ल तलपट्टिको क्याल्कुलेट गर, 2 इन्टु 9.1 इन्टु 10⁻⁻31 इन्टु 400 इन्टु 1.6 इन्टु 10⁻⁻19 यो सबैको स्क्वायर रुट अनि 6.625 10⁻⁻34 यसलाई भाग गर, त्यो सबैले भाग गर्दा आउँछ 6.13 इन्टु 10⁻11 एन्सर आउँदो रहेछ।
6.13 into 10 to the power minus 11 मिटर भयो 6.13 into 10 to the power minus 11 मिटर भयो। अब यस्तै डी ब्रोग्ली वेभलेन्थ वाला क्वेसन सबै तिमीहरूको लागि होमवर्क हो। जस्तै 2073 सेट डी हामीले भर्खर गरियो, त्यस्तै 2071 को सप्लिमेन्ट तिमीहरूले गर्ने, 2071 को सप्लिमेन्ट 2054 को पनि क्वेसन तिमीहरूले गर, 2070 को सप्लिमेन्टमा पनि त्यो पनि गर। त्यहाँ स्पिड दिएको छ, स्पिड दियो भने लेम्डा इज इक्वल टु एच अपन एम भी युज गर। मास पनि गिभन छ, भी पनि गिभन छ, लेम्डा निकाल्न भनेको छ 2070 मा। त्यस्तै 2066 को सप्लिमेन्टमा पनि डी ब्रोग्लीको वेभलेन्थ फाइन्ड गर्न भनेको छ, सेम क्वेसन छ। त्यस्तै 2058 मा पनि डी ब्रोग्ली वेभलेन्थको क्वेसन छ। यति क्वेसन तिमीहरूले होमवर्क गर। नेक्स्ट टाइम हामी फर्दर डिस्कस गरौँला न्युमेरिकलहरू। एकदमै राम्रो न्युमेरिकलहरू छन्। डी ब्रोग्ली वेभलेन्थको त झनै सजिलो न्युमेरिकलहरू छन्, जस्ट फर्मुला मात्रै युज गर्नु छ एकै स्टेप। मोमेन्टम दियो भने एच अपन पी युज गर, लेम्डा इज इक्वल टु मास र भेलोसिटी, भेलोसिटी के भन्छ भने लेम्डा इज इक्वल टु एच अपन एम भी युज गर। काइनेटिक इनर्जी के भन्छ भने लेम्डा इज इक्वल टु एच अपन अंडर रूट 2m इन्टु काइनेटिक इनर्जी युज गर। पोटेन्शियल गिभन छ भने लेम्डा इज इक्वल टु एच अपन अंडर रूट 2m इन्टु स्मल ई इन्टु क्यापिटल भी, 2m स्मल ई क्यापिटल भी। यदि पोटेन्शियलले चार्ज पार्टिकललाई एक्सलरेट गरेको छ इलेक्ट्रोन अथवा प्रोटोनलाई भनेर भन्यो भने यो युज गर। तर सिम्पल फर्मुला मात्र युज गर्दा एन्सर आउने छ डी ब्रोग्ली वेभलेन्थ, डी ब्रोग्ली हाइपोथेसिसदेखि सोधेको क्वेसनको। यति न्युमेरिकलहरू सल्भ गर। नेक्स्ट टाइम फर्दर डिस्कस गरौँला। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।